फायर फेस्टिवल हो यही इनारमा हाङ्गाङ रिभरमा त्यहाँ जाने ट्रेनको बाहिर कस्तो भेलाहरू छ यहीँबाट त्यहाँ झन् कस्तो होला बाहिर गेटमा आउनु यहीँबाट स्टार्ट भइसक्यो मान्छेको भेल आज एक्वेरियम टाइम चाहिँ कति 1 बजेदेखि 9:30 बजे रातिसम्म भनिरहेछ र अब चाहिँ अलिक साँच परिसकेपछि मात्र हुन्छ फायर फेस्टिभल चाहिँ भएर सब सेक्युरिटीहरू आएछ आजको दिनलाई भनेर मान्छेहरू धेरै हुनु भएर यस्तो लाइनमा छ लिमिटेड मात्र अब अरू बेला भयो भने त यस्तो सेक्युरिटी पर्छ भने त टमाटो छिर्छ नि त ट्रेनभित्र त्यही भएर लिमिटेसन गराउँदै पठाइरहेको छ यिनीहरू झऱ्यो है यहाँ यही इनारोमा फायर फेस्टिभल हुने ठाउँ चाहिँ लागिरहेको छ यहाँ यो चाहिँ बस्ने सिटहरू हो यो चाहिँ कसन 5,000 भनिरहेछ अगाडि लगेर त भुइँमा बसेर हेर्नुपर्ने हुन्छ त्यो बस्नेको बेच्नको लागि मेला लागिरहेको छ सस्तो आजको दिनलाई मात्र होला यो सेल लागिरहेको रहेछ सबै पहिले बिचार बस्छ त्यहाँ पहिले आएर अझै स्टार्ट हुन चाहिँ 1 घन्टै बाँकी छ यहाँको 8 बजेदेखि स्टार्ट हो अहिले यहाँ बल्ल 7 बज्यो तर मान्छेहरू अहिल्यै यस्तो भिड भइसक्यो ठुलै मेलै हो कि यो कतिवटा कन्ट्रीमा एकैचोटि फायर फेस्टिभल हुने हो आज चाहिँ गाउँतिर मेलै लाग्यो जस्तो छ आज चाहिँ अरू टाइममा पनि हुन्छ हुनलाई यहाँ चाहिँ यो पार्कमा टेन्टहरू राख्ने बस्नेहरू हुन्छ तर आज त स्पेसल्ली यो फायर फेस्टिभल लाइक भनेर एक्स्ट्रा अझै रहेछ क्या भोक लागिरहेको यो चिकन खाइदिनु पर्छ क्या यो चिकन खाइदिनु पर्ला त्यो भोक लागेको लाइटिङहरू यत्तिकै फायर फेस्टिभल नहुँदै पनि त यत्तिकै रमाइलो छ आज चाहिँ एक्लै भयो है गाइजहरू केटाहरू कोही पनि आएन आज चाहिँ एक्लै टुर हानिरहेको छ हानगाङको मान्छेहरू त यस्तो मेला लागेको छ कि यहाँ कति जग्गा छ क्या मान्छे अलमोस्ट कति 12 लाख मान्छे हुने भन्ने इस्टिमेट गरेको छ आज चाहिँ हुन्छ होला एक ठुलो छ एरिया पनि हुन्छ जस्तो लाग्छ मलाई त मेला लाग्यो जस्तै हो कि यस्तो रमाइलो चाहिँ केटाकेटीको लागि भयो त यो चाहिँ खानु होला जस्तो भोक लागेछ गाई चिकन खानु होला जस्तो जहाँ पनि लाइन के हो र यस्तो जहाँ गएर लाइनै बस्नुपर्ने कि कोरियामा चाहिँ जे खानु पर्ने है लाइनै बसेर खानुपर्ने भर्खर स्टार्ट भयो है अब यो डेमो जस्तो चाहिँ खास 8 बजे स्टार्ट भन्दै थियो
यहाँहरु बाट अब यो फायर फेस्टिभल हेरेर फर्किन थालेको है जस्तो भीड छ यो नसकेर अझै छ बाँकी चाहिँ म चाहिँ छिटै निस्किन थालेको यता भीड हेर्नु मान्छेहरु निस्किन थाले कस्तो छ बाटै भयो कसरी निस्किन होला लास्ट कार छ निस्किनलाई कस्तो भीड छ कसरी जाने हो अब एक्जिट हुन थालेको बाटो पनि सब बन्द गर्दैछ क्या यो मान्छेहरू भिड हुन्छ नि यो बाटो चाहिँ गाडी हिँड्ने भएको थियो रोडमै हिँडिरहेको थियो सर रोडै हो यत्रो छ त मान्छे 12 लाख के नभए धेरै होला जस्तो लाग्छ मलाई त यहाँ सब फर्किन थाल्दैछ फेरि एउटै टाइममा ट्रेन पाउन गाह्रो छ फेरि हाम्रो ट्रेन स्टेसनसम्म पुग्न पनि आधी घन्टा लाग्छ ओहो थ्याङ्क यू यो 2 मिनट पुग्ने स्टेसन आज आधी घन्टा बढी लाग्यो लास्ट छ मलाई यो मजै हुँदो रहेछ हौ गाडी बाटो मान्छे हिँड्न पाउँदा फुल लाइक यसरी हिँडेर आज बाटोबाट त्यो फायर फेस्टिभल हाङगाङको साइड रिभर साइडबाट अलमोस्ट 20 मिनट्स त हिँडेँ होला क्या म 20 मिनट जति त हिँडेर बल्ल बल्ल लाइन यस्तो धेरै भक्कर छिरेको थियो यहाँबाट अब यहाँदेखि ट्रेन चढेर जानुपर्छ 5 नम्बर लाइन यहाँबाट लाग्छ होला हजुर मलाई आधी घन्टा जति जता गए पनि मान्छे यस्तै छ लास्टमा भिडियो एन्डिङ गर्नै पाएन एकदम टायर्ड भएर यो भिडभाडबाट बल्ल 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 निस्केर आएको थियो अनि रुम पुग्यो साँझखेर होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला मन पऱ्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु है टिल देन किप स्माइल स्प्रिट लभ एन्ड ह्याप्पिएस है त बाई